ओ मिस्टर क्रिस, कहिलेकाहीँ त आफ्नो मायाको लागि नि टाइम निकाल्नु न। कति काम काम हो, अझ जहिले यसरी बिजी हुँदा के लाग्छ थाहा छ कहिलेकाहीँ? दिमागले भन्छ ह्या खालि काम काम भन्नुहुन्छ, कति वेटिङ गर्छस्? अनि मनले भन्छ होइन, वेट गर, वेट गरेको राम्रो हुन्छ। अनि उहाँ धेरै त हो हाम्रो फ्युचरको लागि अहिले स्ट्रगल गरिराख्नुहुन्छ। हो, मैले रेस्पेक्ट गर्छु हजुरको कामलाई र हजुरलाई, तर हजुरले नि बुझ्नु न कि हजुरको माया एउटा स्विट एसएमएसको लागि भए नि वेटिङमा बसिरहेको हुन्छ भनेर। खै त, यत्रो बोलिसकेँ अहिलेसम्म रिस्पोन्स छैन, छिट्टो गएर एसएमएस गरिहाल्नु त मिस्टर क्याडिस।